विशेष गरी आज हामी बक्सर समूह है तपाईँको दार्जिलिङ नगरपालिकामा आउनुको मुख्य अर्थ चाहिँ के थियो भनेदेखिलाई तल हाम्रो जुन चाहिँ एउटा बर्निङ घाट छ तपाईँको शमशान घाट जुन चाहिँ कुरा हामीले तपाईँको त्यो एउटा बनिन्दा बन्दै र अपुरो भएर बसेको छ त्यसको विगत दिनहरूमा चाहिँ हामीले त्यसको परिभ्रमण गरेर त्यसको दृश्यहरू चाहिँ हामीले है मिडियामा देखाइसकेका छौँ र अनि यसको एउटा प्रतिलिपि चाहिँ हामीले जिटिएलाई पनि बुझाइसकेका छौँ। त्यो अधुरो जुन निर्माण कार्य छ तपाईँको बर्निङ घाटको त्यो चाहिँ एउटा सुचारु रूपले त्यसको कार्य भएर एउटा त्यहाँ वरिपरि एकदम मान्छेले इन्क्रोचमेन्टहरू पनि गरिसकेको छ त्यो एरियालाई र त्यसको एउटा अब बारबेर भएर त्यो एउटा बर्निङ घाट पनि एउटा बन्नुहोस् भन्ने विषयमा चाहिँ हामीले जिटिएलाई पनि पत्र पठाइसकेका छौँ र आज हामीले दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकालाई पनि यो चेयरम्यान साहबलाई पनि हामीले यो पत्र दिएका छौँ ताकि अब जुन प्रकारको त्यो एउटा बर्निङ घाट छ तपाईँको अहिलेको एउटा जुन प्रकारको एउटा ग्लोबल वार्मिङको चपेटमा एउटा दाउराहरू पनि एकदमै महँगो भएकोले गर्दाखेरि अब मान्छेलाई धेरै असुविस्ता भइरहेको छ र यो जुन चाहिँ इलेक्ट्रिकले चल्ने एउटा इलेक्ट्रिक क्रिमिनेसन छ यो अब यो भइदियो भनेदेखिलाई यहाँनिर एउटा सठिक रूपले भयो यही हुन्छ भनेदेखिलाई चाहिँ अब राम्रो हुन्छ एउटा जनसाधारणको लागि भन्ने चाहिँ एउटा लक्ष्य समूहले चाहिँ यसमाथि चाहिँ धेरै प्रयास गरिरहेको छ अब धेरै वर्ष अघिदेखि र यो बन्यो भनेदेखिलाई विशेष गरी एउटा साधारण मानिसहरूको चाहिँ यहाँ लागि चाहिँ एउटा दाह संस्कार गर्नुमा चाहिँ एउटा धेरै एउटा मद्दत पुग्ने थियो भन्ने चाहिँ हामी लक्ष्य समूहलाई लाग्छ। किनभनेदेखिलाई अब यहाँ हेर्नुहोस् त्यो क्षेत्र एकदमै एउटा अवहेलित भएर गइसकेको छ चारैपट्टिबाट त्यसको एउटा आज इन्फोर्समेन्ट पनि भइसकेको छ त्यो क्षेत्र त्यसले गर्दाखेरि अब छेउछेउमै घरहरू बनाइएर पनि आइसकेको छ तपाईँको त्यो पनि एउटा चाहिने कुरा हो नि त मानिसलाई होइन तपाईँको छ मृत्यु पश्चात सबैलाई त्यहाँ लगेर एउटा जलाइन्छ अहिले वरिपरि फोहोर मैलाहरू भइसकेको छ मान्छे एउटा अब एउटा यसमा यो कुराहरूमा चाहिँ अब यस्तो कतिपय विषय ठोस वस्तुहरूमा चाहिँ एउटा नागरिक समाजहरू पनि अघि आओस् भन्ने चाहिँ हामी लक्ष्यसम्म चाहन्छौँ किनभनेदेखि यो कुराहरू चाहिँ एउटा जनसाधारणको एउटा हितको निम्ति हो नि त यो कुराहरू किनभने अस्ति पनि हामीले परिभ्रमण गरेर पनि भनिसकेका छौँ कि हाम्रो एउटा मृत्युपछि हाम्रो शरीरलाई त्यहाँ लगिन्छ तपाईँको है तर अब त्यस विषयमा एउटा देखरेख भएको जस्तो चाहिँ हामीलाई नलाग्दाखेरि चाहिँ त्यो क्षेत्रको चाहिँ त्यो एउटा बर्निङ घाट बनियोस् अनि त्यो क्षेत्रको चाहिँ एउटा बारबेर अब संरक्षण पनि होस् भन्ने चाहिँ हामी लक्ष्य संस्थालाई चाहिँ लागेकोले गर्दाखेरि चाहिँ आज यो दार्जिलिङ म्युनिसिपालिटीको एउटा अधीनमा पर्छ त्यो क्षेत्र र यहाँनिर चेयरम्यान साहबलाई चाहिँ हामीले एउटा मेमोरेन्डम एउटा ज्ञापन पत्र दिएका हौँ।